राखिदिनु सबभन्दा पहिला त मैले पनि सम्बोधन गरिनँ सम्बोधन यथावत चटोत सरले जुन प्रस्तुति गर्नुभयो मैले चाहिँ के बुझेँ भने दस अरब कसरी बाँड्ने भन्ने कुरा मात्रै बुझेँ उहाँको प्रस्तुति त्यस्तो थियो त्यसो भएको कारणले के समस्या देखा पर्यो टोटल आयोजना भन्ने बारेमा ब्रिफिङ भएन यो मानेमा पनि कार्यालय अन्नोन छ भन्ने कुरो प्रष्ट हुन्छ दस अरब पैसा मात्रै बाँड्न हामी बसेको हो कि अब अरू थप त्यहाँका समस्याहरू समाधान गर्नु बस्या छलफल यो चर्यो सबभन्दा पहिला त अब म माननीय ऊर्जा मन्त्रीज्यूलाई नै त्यो कुरो चाहिँ सुन्न चाहिँ चाहन्छु समस्या धेरै उठ्यो उठिसकेका छ र जनताका भावनाको प्रतिनिधित्व गर्ने हो हामी जनताले भनेका कुराहरू हामीले सम्बन्धित निकायमा चाहिँ बुझ्ने हो जान्ने हो र त्यो उत्तर चाहिँ जनतालाई दिने हो अहिले जनता के चाहिरहेको छ म एक दुईवटा कुरा मात्रै म भन्छु एउटा यहीँ अघि सरकार समितिको अध्यक्षले चाहिँ भनिरहनु भएको छ पुनर्मूल्याङ्कन हुन्छ कि हुँदैन यो त यो मुआवजा जुन वितरण शैली हो यो त एकदम गलत तरिकाले चाहिँ अवलम्बन गरियो यसलाई पैसा नहुने अलिकति पैसा दिने जग्गा चाहिँ सम्पूर्ण अधिग्रहण गरेको घोषणा गरियो जहाँ अधिग्रहण त त्यो बेला हुन्छ जब पैसा पाउँछ मान्छेले तब पो अधिग्रहण हुन्छ त्यसो भएको कारणले एउटा गाउँपालिकालाई कति पैसा जान्छ त्यति जग्गा चाहिँ अधिग्रहण गर्दै गएको भए यो समस्या चाहिँ आउँदै थियो अब पुनर्मूल्याङ्कन हुन्छ कि हुँदैन जनताले सोधिरहेको छ एउटा पाटो त्यो हुन्छ कि हुँदैन यहाँले ठोस चाहिँ उत्तर चाहिँ दिनु पर्यो अर्को भनेको दुई वर्ष पछाडि अहिले 5 लाख जग्गाको मूल्य चाहिँ उसले भनेको लियो दुई वर्ष चाहिँ पछाडि चाहिँ दिँदा उसले क्षतिपूर्ति अर्को पछाडि पाउनेले क्षतिपूर्ति पाउँछ कि पाउँदैन यो समानता र न्यायका आधारमा पनि हामीले गरेका कामहरू एकदम अवैज्ञानिक त्रुटिपूर्ण चाहिँ छ भन्ने लाग्छ मलाई दुई वर्ष एक रोपनीको 5 लाख पाउने अगाडि दुई वर्ष पछाडि पनि 5 लाख पाउने भने यो समानता र न्यायको सिद्धान्तमा आधारित चाहिँ भएन त्यसो भएको कारणले गर्दा दुई वर्ष पछाडि पाउने मान्छेलाई पैसा बुझ्ने मान्छेलाई चाहिँ क्षतिपूर्तिको पर्सेन्ट यति भनेर चाहिँ तोक्ने कि नतोक्ने अर्को भनेको हामीले जब जग्गा चाहिँ अधिग्रहण गरेका छौँ त्यो जग्गाको पैसा चाहिँ अघि डाक्टर साहबले भनेको जस्तै गरेर त्यो अहिलेको वर्षमा नै हुन चाहिँ जरुरत छ नभयो भने यो आयोजना नै एउटा आन्दोलित हुने भड्किने जनता चाहिँ एकदम विपक्षमा लाग्ने खतरा चाहिँ बढेको छ भन्ने चाहिँ म आफूलाई चाहिँ लाग्छ अर्को कुरो भनेको अघि यहाँ कुरो उठिया छ हामी यहाँ छलफल गर्ने बहस गर्ने एउटा समझदारी गर्ने त्यो समझदारी कार्यान्वयनको तर्फ कहिले पनि अगाडि चाहिँ नबढ्ने होइन अब हिजो गृह मन्त्रालयमा यहीँ सचिवहरू उहाँहरू नै हुनुहुन्थ्यो कि अरू पनि थियो कि अब एउटा समझदारी पत्र बन्यो त्यो चाहिँ कार्यान्वयनको चरणमा नजानु भनेको त दुःखद कुरो हो नि त कि सम्झौता नै गर्नुहुन्न होइन त्यहाँ गुठी ऐलानी जग्गाहरूका बिचमा जे जे समझदारी भएको छ त्यो त कार्यान्वयनको चरणमा अहिले नै यहाँले चाहिँ भनिदिनु पऱ्यो कि यो कार्यान्वयनको चरणमा म लैजान्छु अर्थात् लान्न त्यसो हो त्यसरी फाइनल भएर चाहिँ गइयो भने हामी चाहिँ एउटा समाधान हामीले चाहिँ बाटो चाहिँ हामीले निकाल्छौँ र जहाँसम्म आरक्षितको कुरो छ हुन त सिडिओ साहबसँग पनि मैले सल्लाह गर्न पाइरहेको छैन आँगनमा पानी जान्छ घर चाहिँ हामी भनौँ न यो एउटा आँगनसम्म पानी गएको छ यो तपाईँको चाहिँ घर चाहिँ अब अधिग्रहणमा पर्दैन भनेर चाहिँ उत्तर दियो आरक्षितको सन्दर्भमा भन्ने छ अब आँगनमा पानी भएको छ जम्मा भएको पानी छ त्यो घर सुरक्षित हुन्छ कि हुँदैन त्यस कारणले हामीले डुबान क्षेत्रको यकिन पहिचान गर्नु पनि जरुरत छ र त्यो चाहिँ डिमार्केसन गरेर त्यो घरहरू कति चाहिँ अब चाहिँ विस्थापित हुने हो त्यो आर्किडको टुङ्ग्याउनु पनि पर्नेछ त्यो गोर्खाको क्षेत्रमा र जहाँ मूल्य निर्धारण भएको छैन यो मूल्य निर्धारण मुआवजा निर्धारण चाहिँ तुरुन्तै चाहिँ गर्नुपर्ने स्थिति चाहिँ देखा परेको छ धेरै समस्याहरू छन् समस्या मात्रै तिर्स्याउनुभन्दा पनि हामी अब एक्सनमा जाने काम गर्ने जुन सरकार समितिहरूसँग भएको छ तिनीहरूको जुन सम्झौता भएको छ त्यसलाई अगाडि बढाइदिने जग्गाको बारेमा पुनर्मूल्याङ्कन हुन्छ कि हुँदैन किटान साथ भनिदिने र अब यो मुआवजा चाहिँ अहिले केही वर्ष जसरी हुन्छ ल्याउने जहाँसम्म सिडिओ साहब र कार्यालयले कर्मचारीका अभावहरू जे जस्तो चाहिँ देखाउनु भएको छ ती कुराहरू चाहिँ हल गरेर अब हामी चाहिँ गइयो भने
अब अलिकति अगाडि बढेला नत्र भने यही छलफल अब गर्ने अनि त्यसपछि बस्ने ल हामी गर्छौं भन्ने उठेर हिँड्ने कहिले पनि काम चाहिँ नगर्ने यथावस्थामा चाहिँ हामी चाहिँ रहने स्थिति हुन्छ भन्ने कुरा मैले राखेँ हस् धन्यवाद